नमस्कार। प्रदेश सरकारमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, आज शनिबार सुदूरपश्चिम प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब समाचार विस्तारमा। बैतडीमा पाठ्यपुस्तक अपुग भएको छ। जिल्लाको दशरथचन्द नगरपालिका र सिगास गाउँपालिकाका विद्यालयमा केही विषयका पाठ्यपुस्तक अपुग भएका हुन्। कक्षा 6 देखि 8 सम्मका अङ्ग्रेजी, विज्ञान, सामाजिक अध्ययन, नैतिक शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र कम्प्युटर विषयका पाठ्यपुस्तक अभाव भएका हुन्। ढुवानीको जिम्मा पाएको पुस्तक पसलले लकडाउनका कारण ल्याउन नसकेको शिक्षा विकास तथा समन्वय इकाइ बैतडीले जनाएको छ। लकडाउनका कारण विद्यालय जान नपाएका विद्यार्थीहरूले घरमै बसेर पनि अध्ययन गर्दा पाठ्यपुस्तक नहुँदा समस्या भएको स्थानीयको गुनासो रहेको छ। वैशाखमै किताब पुग्नुपर्ने भए पनि लकडाउनका कारण शैक्षिक सत्र नै सुरु नभएको जनाइएको छ। शैक्षिक सत्र पनि सुरु नभएको र भर्ना अभियान पनि सुरु नभएकाले पाठ्यपुस्तक ल्याउन ढिलाइ भएको जनाइएको छ। साउन 1 गतेदेखि भर्ना अभियान र साउन 15 गतेदेखि कक्षा सञ्चालन गर्ने भनिए पनि सरकारले निर्णय नगर्दा अन्यल बढेको जनाइएको छ। सरकारले कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई निःशुल्क पाठ्यपुस्तक दिँदै आएको छ। बैतडीका कक्षा 1 देखि 5 सम्मका 336 विद्यालयमा 37,495 विद्यार्थी अध्ययनरत रहेका शिक्षा विकास तथा समन्वय इकाइ बैतडीले जनाएको छ। कक्षा 6 देखि 8 सम्मका 105 विद्यालयमा 19,132 विद्यार्थी, कक्षा 9 र 10 का 71 विद्यालयमा 11,633 विद्यार्थी र कक्षा 11 र 12 का 50 विद्यालयमा 3,395 विद्यार्थी अध्ययनरत रहेका छन्। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ कञ्चनपुरले कोभिड-19बाट प्रभावित मुक्त हलिया समुदायलाई राहत वितरण सुरु गरेको छ। भीमदत्त नगरपालिकाबाट मुक्त हलियालाई राहत वितरण सुरु गरिएको हो। सङ्घले एन्टी स्टेभरी इन्टरनेसनलको साझेदारीमा सञ्चालन मुक्त हलिया पुनर्स्थापनाका लागि पूर्ण सहयोग परियोजना अन्तर्गत राहत वितरण गरेको हो। सङ्घको कञ्चनपुरका 5 स्थानीय तहका 551 परिवारलाई राहत वितरण गर्ने कार्यक्रम रहेको छ। जस अनुसार भीमदत्त 9 बर्मदेव मटेनाका 55 परिवारलाई राहत वितरण गरिएको सङ्घले जनाएको छ। कोभिड-19का कारण अप्ठ्यारोमा परेका विपन्न परिवारलाई सहयोग गरेको र सङ्घले मुक्त हलिया सहित दलित, विपन्न र अपाङ्गता भएका व्यक्तिहरूलाई राहत सहयोग गरेको जनाइएको छ। 25 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, 2 लिटर तेल, 2 किलो चिनी, साबुन लगायतका सामग्री वितरण गरिएको जानकारी दिइएको छ। परियोजना सञ्चालनमा रहेको सुदूरपश्चिम प्रदेशका बझाङ, बाजुरा, बैतडी, डडेलधुरा पनि राहत वितरण गर्ने कार्यक्रम रहेको छ। कञ्चनपुरमा भीमदत्त सहित सुग्लाफाटा, कृष्णपुर, पुनर्वास र बेलडाँगी गाउँपालिकामा राहत वितरण गरिने परियोजनाले जनाएको छ। भन्सार छलेर ल्याइँदै गरेको रु 14 लाख मूल्य बढीको अवैध कपडा प्रहरीले बरामद गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 भीमदत्त नगर बजार क्षेत्रबाट कपडा र विद्युतका सामान बरामद गरेको हो। भन्सार छलेर म1 च 329 र म1 च 323 नम्बरका 2वटा सवारी साधनमा रु 14,09,950 मूल्य बराबरको ल्याइँदै गरेको कपडा र विद्युतका सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। भारतबाट भन्सार छलेर कपडा र विद्युतको सामान ल्याइँदै गरेको विशेष सूचनाका आधारमा खटिएको प्रहरीको टोली सो सामान र सवारी साधन बरामद गरेको जनाइएको छ। बरामद सामान, सवारी साधन र चालकलाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय गड्डा चौकी बुझाइएको छ। नगदी बालीका रूपमा रहेको उखु खेतीको कञ्चनपुरमा क्षेत्र विस्तार गरिएको छ। अधिक उखु खेती हुने महाकाली, बेलौरी र बेलडाँगीमा उक्त खेतीको क्षेत्र विस्तारको कार्य गरिएको हो। किसानलाई उखु खेती विस्तारका लागि कृषि ज्ञान केन्द्र कञ्चनपुरले बिउमा 80 लाख रुपैयाँ उपलब्ध गराएको छ। 125 जना उखु खेतीमा संलग्न किसानलाई बिउमा अनुदान रकम उपलब्ध गराइएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख रामचन्द्र भट्टको भनाइ छ। उखु खेतीका लागि
300 हेक्टर क्षेत्रफल थपिएको छ। उनका अनुसार कैलालीको भजनीका किसानलाई समेत उखु खेती गर्नका लागि अनुदान रकम दिएको छ। औद्योगिक बालीका रूपमा रहेको उखुको क्षेत्र विस्तारसँगै क्षेत्रफल बढेर 7,400 पुगेको छ। अब 75-76मा उखु खेतीको क्षेत्रफल 5,600 रहेको थियो, जसको उत्पादन 2,48,000 मेट्रिक रहेको थियो। अब 2076-77मा उत्पादन बढेर 3,24,000 मेट्रिक टन पुगेको छ। उखु खेती गर्ने किसानलाई कृषि औजार र उपकरण अनुदानमा उपलब्ध गराउनका साथै सँगै खेती गर्ने नयाँ तरिकाहरू पनि सिकाउन थालिएपछि प्रतिवर्ष उखुको उत्पादन बढ्दै गएको छ। किसानले हाल परम्परागत हलोको प्रयोग गरी उखु लगाउने कार्यलाई भने छोड्दै गएका छन्। ट्रेन्च र सिप कटर विधिको प्रयोग गरी उक्त उखु रोप्दै आएका छन्। उखु बाली सँगै किसानले अन्तरबालीका रूपमा तोरी, आलु, लसुन, मसुरो, मटर र धनियाँ खेती गरी अतिरिक्त आम्दानी समेत गर्ने गरेका छन्। उखु खेतीलाई प्रोत्साहन गर्नका लागि किसानलाई अनुदान रकमसँगै खेती गर्ने तौर तरिका र उन्नत जातका बिउ लगाउनका लागि कार्यक्रम सञ्चालन गरिएका छन्। कञ्चनपुरमा किसानको सक्रियताले कञ्चनपुरमा सलहले बालीमा क्षति पुर्याउन पाएको छैन। कृषि ज्ञान केन्द्र कञ्चनपुरले किसानलाई सलहबारे सचेत पारेपछि सलहले नोक्सानी गर्न नपाएको हो। सीमावर्ती भारतीय क्षेत्रबाट भित्रिएको सलहबारे किसानलाई समयमै जानकारी गराउँदा बाली नालीमा नोक्सानी जोगाउन सकिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। पुनर्वास नगरपालिका हुँदै आएको सलहको झुण्डलाई किसानले खेतमा आगो बालेर र थाली ठटाएर भगाएका छन्। 3वटा झुण्डमा आएको सलह पुनर्वास लालझाडी, कृष्णपुर, शुक्लाफाटा, देवकोट र भीमदत्त नगरपालिका हुँदै नेपाल भारत सीमावर्ती क्षेत्रमा गएको छ। किसानको सक्रियताका कारण सलह भगाउन सफल भएको जनाइएको छ। लाखौंको संख्यामा रहेको सलहको झुण्ड नेपाल भारतको सीमा क्षेत्र तिलकेनी नजिक देखा परे पनि त्यसपछि देखिएको छैन। सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहमा आर्थिक अनियमितता बढ्दै गएको पाइएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2077ले सुदूरका अधिकांश स्थानीय तहमा भ्रष्टाचार बढेको देखाएको छ। स्थानीय तहहरूमा दोहोरो सुविधा, सार्वजनिक खरिद ऐन तथा नियमावली विपरीत खर्च लगायत हुने गरेको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा बैतडीको मेलौली नगरपालिकाका 2 जनप्रतिनिधिले 5,51,000 रुपैयाँ दोहोरो सुविधा लिएको भन्दै असुल उपरको बेरुजु देखाएको छ। ती 2 जनप्रतिनिधिले सरकारी कोषबाट निवृत्ति भरण पाइरहेका व्यक्ति स्थानीय तहमा निर्वाचित भएर निवृत्ति भरण र स्थानीय तहको दोहोरो सुविधा उपभोग गर्दै आएका थिए। कैलालीको गोदावरी नगरपालिकाले 93,54,000 र बझाङको बङ्गल नगरपालिकाले 10,54,000 आर्थिक ऐन विपरीत कर्मचारीलाई प्रोत्साहन भुक्तानी दिएको उल्लेख छ। स्थानीय तहका कर्मचारीको हकमा प्रदेश सरकारले छुट्टै व्यवस्था नगरेको हुँदा उक्त रकम पनि असुल गर्नुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ। बैतडीको पाटन नगरपालिकाले अनुगमन तथा भ्रमण खर्चमा पटक पटक गरी 12,27,000 रुपैयाँ नियम विपरीत भुक्तानी गरेको पाइएको छ। यस्तै बाजुराको त्रिवेणी नगरपालिकाले सवारी दुर्घटनामा निधन भएका वडाध्यक्षको परिवारलाई राहत स्वरूप 10 लाख र सोही सवारी दुर्घटनामा निधन भएका अन्य 4 जनालाई जनही 1 लाखका दरले 4 लाख, नगर प्रमुखलाई पटक पटक गरी औषधि उपचारमा 4,22,000 रुपैयाँ रकम नियम विपरीत वितरण गरेको प्रतिवेदनमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा फेला परेका संक्रमितको संख्या 3,881 रहेको छ। महिला 902 र पुरुष 2,979 रहेको स्वास्थ्य निर्देशनालय डोटीले मिडिया ब्रिफिङमा जानकारी दिएको हो। हालसम्म अछाम 637, बैतडी 300, बझाङ 164, बाजुरा 446, डडेलधुरा 286, दार्चुला 20, डोटी 536, कैलाली 1,031, कञ्चनपुर 461 जना संक्रमित फेला परेको मिडिया ब्रिफिङमा जनाइएको हो। हालसम्म 1,668 निको भएका छन् भने 8 जना संक्रमितको मृत्यु भइसकेको छ। सेती प्रादेशिक धनगढीको प्रयोगशालाबाट गरिएको परीक्षणबाट
8 डडेलधुरा अस्पतालको प्रयोगशालाबाट 3 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। प्रदेशमा हालसम्म 28,277 जनाको PCR विधिबाट जाँच गरिएको र 24,396 मा नेगेटिभ आएको उहाँले बताउनुभयो। 1,510 को रिपोर्ट आउन बाँकी रहेको छ। आरडिटी विधिबाट 1,20,496 जनामा परीक्षण गरिएको छ। क्वारेन्टिनमा 4,753 पुरुष र 1,859 महिला रहेका छन्। प्रदेशका विभिन्न आइसोलेसनमा शङ्कास्पद 14 र सङ्क्रमित 48 गरी 62 जनाको उपचार भइरहेको छ। प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।